तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्तत नेपाल आइपुगे चिनिया विदेश मन्त्री वाङ यी शनिबार प्रधानमन्त्री देउवासँग भेटवार्ता गरिने एयरपोर्टमै गरियो भव्य स्वागत। चिनिया विदेश मन्त्री वाङ काठमाडौँमा आएपछि राजनीतिमा निकै ठुलो तरङ्ग। केपी ओलीले लुकी ज्ञानेन्द्र शाहलाई भेट्दा रहेछन्। माधव कुमार नेपालको आरोप। गिरिजाप्रसाद कोइरालालाई सम्झँदै प्रचण्डले भने सहमति र सहकार्यबाटै अगाडि बढ्नुपर्छ। बीआईआई भनेकै केरौं काठमाडौँ रेलमार्ग पूर्ण नभई आंशिक रूपमा तालमेल हुन्छ, गठबन्धन टुट्दैन। जगन्नाथ खतिवडा। प्रचण्डले भने आफ्नै तरिकाले जाने हो भने पनि हामीलाई कुनै आपत्ति छैन। स्थानीय तहको निर्वाचनमा तालमेल नभई माधव कुमार नेपाललाई निकै ठुलो तनाव। भन्छन् माओवादीको भर छैन, काङ्ग्रेसलाई डर छैन। एकाएक माधव कुमार नेपालले लगाई ओलीलाई यस्तो आरोप। यस्तो छ चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको कार्यक्रम। एमसीसी बारे विशेष छलफल हुने, के एमसीसी खारेज होला त? माधव कुमार नेपालको गम्भीर आरोप। एमाले छाड्ने लहर चलेको छ, केपी ओलीको पत्ता साफ हुन्छ। र एकाएक हल्लियो राजधानी। चिनिया विदेश मन्त्रीलाई लिन को गए त एयरपोर्ट। देउवा निकै ठुलो तनावमा। कम्युनिस्ट एक हुने संकेत। प्रचण्डले भने काङ्ग्रेस आफ्नै बाटो हिँड्न चाहन्छ भने हिँडोस्, हामीलाई फरक पर्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनु छ, के भन्न चाहनु छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अर्थात् रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। स्थानीय तहको निर्वाचन नजिकैसँगै चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आइपुगेका छन्। नेपाली राजनीतिमा भूकम्प गएको छ। यता नेकपा माओवादी केन्द्रले काङ्ग्रेसले आफ्नो बाटो हिँड्न चाहेको भए हिँड्न चेतावनी दिएका छन्। विदेश मन्त्री नेपाल आउनुको मुख्य योजना के हो भन्ने नेपाली राजनीतिमा निकै ठुलो डर पैदा भएको छ। के कम्युनिस्टहरू एक हुन्छन् त? स्थानीय तहको निर्वाचनमा के नेकपा एमाले र माओवादी एक हुने सम्भावना छ त? तपाईलाई मनमा लागेका कुराहरू अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धनभित्र पूर्ण तालमेल नभई आंशिक तालमेल हुने बताएका छन्। समाजवादी प्रेस संगठन धनुषाले आज जनकपुरधारमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता खतिवडाले भने हामी गठबन्धनमा आबद्ध सबै दलबीच तालमेल गर्ने प्रयास गरिरहेका छौं। काङ्ग्रेसभित्र दुई थरी विचार रहेकाले तालमेल नहुन पनि सक्छ। यस्तो अवस्थामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच तालमेल हुने उनको भनाइ छ। काङ्ग्रेससँग चुनावी तालमेल नभए पनि राजनीतिक गठबन्धन नटुट्ने खतिवडाले बताएका छन्। राष्ट्रियताको रक्षाका लागि प्रतिगमनकारी षड्यन्त्र विरुद्ध र लोकतान्त्रिक एकताका लागि गठबन्धनलाई कायम राखेर अगाडि बढ्नुपर्नेमा गठबन्धन दलहरू एकमत रहेको उनले बताएका छन्। चुनावी परिणामको डरले नभई मुलुकलाई अझै केही समय सहकार्यको संस्कृतिमा हिँडाउनु पर्ने परिस्थितिका कारण आफूहरू गठबन्धनमा जोड दिइरहेको उल्लेख गर्दै खतिवडाले राष्ट्रियताका पक्षधर जुनसुकै शक्तिसँग आफूहरू सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताएका छन्। प्रवक्ता खतिवडाले घोषणा पत्र तयार गर्ने काम भइरहेकाले केही दिनभित्रै पार्टीले जानकारी गराउने समेत बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच सहमति र सहकार्य हुनुपर्ने बताएका छन्। भरतपुर महानगरपालिकाको प्रशासनिक भवन शिलान्यास समारोहमा अध्यक्ष दाहालले दलहरू एक्लै अघि बढेको भए अहिलेको अवस्थामा आउन नसक्ने उल्लेख गरेका छन्। दलहरूको सहकार्यबाटै संविधान बनेको भन्दै उनले भने सबै दल आफ्नै ढङ्गले गएको भए के देशमा शान्ति आउँथ्यो, के संविधान सभा हुन्थ्यो,
के संविधान जारी हुन्थ्यो? गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनको अन्तिम समयसम्म सहमति सहकार्यलाई मन्त्रको रूपमा भन्ने गरेको स्मरण गर्दै उनले सो कुरालाई बिर्सन नहुने बताएका छन्। गठबन्धनका सन्दर्भमा अध्यक्ष दाहालले अहिले केही साथीहरू मिलेर जाने होइन, आफ्नै आफ्नै ढङ्गले जानुपर्छ भन्ने गरेको सुनाएका छन्। उनले भने आफ्नै तरिकाले जाने हो भने पनि हामीलाई कुनै आपत्ति छैन, आफ्नै तरिकाले पनि जान सकिन्छ। कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, उपप्रमुख पार्वती शाह ठाकुर र प्रमुख कार्यकारी अधिकृत रामबन्धु सुवेदीले महानगरले गरेका विकास निर्माणबारे जानकारी गराएका थिए। सो अवसरमा बागमती प्रदेशसभा सदस्य विजय सुवेदी, नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद न्यौपाने, नेपाली काङ्ग्रेसका चितवनका प्रभावशाली नेता राजेश्वर खनाल, नेकपा माओवादी केन्द्रका चितवनका संयोजक रामचन्द्र अधिकारी, नेकपा एकीकृत समाजवादी चितवनका उपाध्यक्ष कृष्ण न्यौपाने, जसपाका संघीय परिषद सदस्य मुस्तफा अली, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष चुन नारायण श्रेष्ठ, चितवन उद्योग सङ्घका अध्यक्ष त्रिचुलन कडेल लगायतले आफ्नो धारणा राखेका थिए। दर्शकवृन्द, त्यसैगरी चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौँ आइपुगेका छन्। नेपालका परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणमा त्रिदिवसीय भ्रमणमा वाङको टोली काठमाडौँ आइपुगेको हो। भारतको नयाँ दिल्ली हुँदै उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छन्। वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज न्यौपाने, नेपालका लागि चिनिया राजदूत हौ यान्छी, भ्रष्टाचार महापाल डा दुर्गा बहादुर सुवेदी लगायतले स्वागत गरेका छन्। विमानस्थलबाट उनी सिधै 32 पुतली स्थित आफू बस्ने होटल दारिकामा जाँदैछन्। आज शुक्रबार राति उनी दारिकामै बस्ने भएका छन्। सुरक्षा स्रोतका अनुसार भोलि शनिबार वाङले कीर्तिपुरमा हाइकिङ जाने सेड्युल रहेको छ। शनिबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चीन नेपाल प्रतिनिधि मण्डल स्तरीय वार्ताको तयारी रहेको छ। वार्तापछि दुई देशबीच घाँस निर्यात लगायत पारस्परिक सहयोग अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटार स्थित उनको सरकारी निवासमा भ्रष्टाचार भेटवार्ता गरेपछि प्रधानमन्त्री र विदेश मन्त्री वाङको उपस्थितिमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समापन समारोहको श्रव्य दृश्यका माध्यमबाट निरीक्षण गरिने भएको छ। शनिबार साँझ नै परराष्ट्र मन्त्री खड्काले आफ्नो चिनिया समकक्षीको सम्मानमा रात्रि भोजको आयोजना गरेका छन्। वाङले आइतबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट्ने भएका छन्। त्यसपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भ्रष्टाचार भेट सकेर चिनिया विदेश मन्त्री वाङ अपराह्न बेजिङतर्फ प्रस्थान गर्ने कार्यक्रम निर्धारण गरिएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क लुकी जाने गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा साठगाँठका लागि ओलीले पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको बताएका हुन्। अखिल नेपाल महिला सङ्घ समाजवादीले आज शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले ओली दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयासमा रहेको बताएका छन्। तर आफूहरू भने वामपन्थी लोकतान्त्रिक शक्ति भएकाले काङ्ग्रेस लगायतका शक्तिहरूसँग चुनावी तालमेल गरेर अगाडि बढ्ने उनको भनाइ छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने अडान लिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आरजु देउवाप्रति आभार व्यक्त गरेका छन्। त्यसका लागि काङ्ग्रेसको संस्थागत निर्णयको पर्खाइमा आफू रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले अन्य वामपन्थी राजनीतिक शक्तिहरूले पनि आफ्नो पार्टीसँग चुनावी तालमेलका लागि प्रस्ताव गरिरहेको सुनाएका छन्। शेरबहादुर देउवाजीले पटक पटक भन्नुभएको छ, यो गठबन्धन सँगसँगै हामी चुनावमा जानेछौँ। अब पार्टीले नै के निर्णय गर्छ हामी पर्खेर बसिरहेका छौँ। हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छौँ। चुनाव वैशाख 30 गते नै हुन्छ, त्यसमा तपाईहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन उनले भने। त्यसकारण वैशाख 30 गते चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ, कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले उम्मेदवारको छनौटका लागि छलफल चलाउँछौँ। आगामी निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पतन हुने चेतावनी दिएका छन्। नेकपा एमाले बिस्तारै सखा हुने उनको भनाइ छ। नेकपा एमालेबाट प्रवेश गर्नेहरूको लहर चलेको र अब नेकपा एमाले देशको सबैभन्दा सानो पार्टी हुने ठकुवा गरेका छन्।